गुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। श्रीवादि विकृत कुलवार दिन्नु कृष्णार्य सद्देशिक शिष्य रत्नम विद्वद्वरिष्ठम सुगुणाभिरामम वर्णंगरार्यम गुरुवर्यमीडे श्री वेंकटेशम करिशैलनाथम श्रीदेवराजम घटिकाद्रिसिंहम कृष्णेन साकं यतिराजमीडे स्वप्ने च दृष्टान् मम देशि केन्द्रान्। प्रत्यक्ष को लक्षण गर्दा इंद्रियार्थ सन्निकर्षजन्यम ज्ञानम प्रत्यक्षम भनेर प्रत्यक्ष को लक्षण गरेछ। त्यसमा अद्वैत मतमा वाक्यजन्य ज्ञान पनि प्रत्यक्ष ज्ञान उत्पन्न गर्छ भनेर मानिएको छ। वाक्यजन्य ज्ञानमा पनि प्रत्यक्षम अस्ति, वाक्यजन्य ज्ञान पनि प्रत्यक्ष हुन्छ भनेर शब्दजन्य ज्ञानलाई पनि प्रत्यक्ष मानेको छ। त्यसको यहाँ निराश गरिँदैछ। वाक्यजन्य ज्ञान परोक्ष नै हुन्छ, प्रत्यक्ष हुँदैन भनेर त्यो हिजोको प्रसङ्गमा चलाइएको थियो। उदाहरणमा दिए दृष्टान्तमा दिएको थियो दशमस्तोमसी भनेर। जस्तै दशमस्तोमसी यस वाक्यद्वारा अहम दशम यो प्रत्यक्ष ज्ञान हुन्छ, त्यस्तै प्रकारले तत्त्वमसी यस वाक्यद्वारा पनि ब्रह्मात्मको अहम अस्मि, अहम ब्रह्मास्मि यस्ता प्रकारको ज्ञान हुन्छ भनेर अद्वैतमा मानिएको छ। त उदाहरण दिएछ दशमस्तोमसीमा। त्यसको उत्तरमा यहाँ आयो कि त्वमित्यस्य प्रत्यक्षत्वपि त्वम पदार्थ अर्थात् आत्म पदार्थ अहम पदार्थ, आत्म पदार्थको प्रत्यक्ष भए पनि दशमत्व संख्या विशिष्ट आत्मा को प्रत्यक्ष हुँदैन, उसको परोक्ष नै ज्ञान हुन्छ शब्दजन्य भएको हुनाले भनेर यहाँ बताइँदैछ। त्वमित्येष प्रत्यक्षत्वपि, त्वम भनेको आत्म पदार्थ अहम पदार्थ, किनकि तत्त्वमसी भनेको उसको उल्टा अनुभव कस्तो हुन्छ भन्दा अहम ब्रह्मास्मि यस प्रकारले हुन्छ। त जो त्वम पदार्थ था अहम पदार्थ आत्म पदार्थ हो, त्यसको प्रत्यक्ष भए पनि दशमोसी तस्य वाक्यजन्य, दशमोसी इस वाक्यद्वारा पनि दशमत्व संख्या विशिष्ट जो ज्ञान हो वो वाक्यजन्य भएको हुनाले परोक्ष हुन्छ। यदि दशमस्तोमसीद्वारा प्रत्यक्ष ज्ञान उत्पन्न हुन्छ भने धर्ममस्तोमसी यसलाई पनि मान्नु यहाँ पनि भनेर बताइन्छ। यदि दशमोसी त्यसको प्रत्यक्ष विषयत्व दशमोसी यो दशमत्व संख्या विशिष्ट पनि वाक्यजन्य जो प्रत्यक्ष ज्ञान हुन्छ भनेपछि तब धर्ममस्तोमसी तिमी धर्मात्मा हो भनेर भन्दा धर्म विशिष्ट आत्मा को प्रत्यक्ष त्यहाँ पनि मान्नु पर्यो। केवल विशेष्यको प्रत्यक्षले विशिष्ट प्रत्यक्ष हुन्छ भनेपछि यहाँ पनि मान्नु। जस्तै अहम अर्थ अहम आत्मा को प्रत्यक्ष विशेष हो, विशेष हो दशमत्व संख्या विशिष्ट भन्दा दशमत्व संख्या विशिष्ट विशेष हो आत्मा। तो आत्मा को प्रत्यक्ष भए पनि संख्या विशिष्ट दशमत्व संख्या विशिष्ट आत्मा को परोक्ष ज्ञान नै हुन्छ वाक्यजन्य भएको हुनाले, किनकि संख्या अमूर्त हुन्छ, अमूर्त भएको हुनाले इन्द्रिय सन्निकर्ष हुँदैन। यदि यसो मान्ने हो भने धर्मस्तोमसी पनि मान्नु यस वाक्यद्वारा पनि। यो मान्दैन फेरि दशमस्तोमसी वाक्यद्वारा प्रत्यक्ष ज्ञान उत्पन्न हुन्छ भन्ने जहाँ मान्ने, धर्मस्तोमसीमा नमान्ने। किन भन्दा धर्म अप्रत्यक्ष भएको हुनाले धर्म विशिष्ट आत्मा को पनि प्रत्यक्ष हुँदैन यो वाक्यद्वारा भनेर मानिन्छ।
तसमस्तमसीमा जब हुन्छ भनेपछि यहाँ पनि मान्नु। अंगीकारे यदि मान्छौँ हामीले धर्मत्व विशिष्ट धर्म विशिष्ट आत्माको प्रत्यक्ष धर्मस्तमसी वाक्यद्वारा भन्यो भने अति प्रसङ्गात। अति प्रसङ्ग माने परोक्ष स्थलमा प्रत्यक्षको अतिव्याप्ति हुन्छ, अति प्रसङ्ग हुन्छ। यसलाई सबैले परोक्ष मान्छन्। धर्मस्तमसी वाक्यद्वारा जो ज्ञान हुन्छ वो परोक्ष हुन्छ भने सबैको मान्यता छ। यस कारणले यो परोक्ष स्थल हो, परोक्ष ज्ञान उत्पादक वाक्य हो। र यदि स्वीकार गर्ने हो यहाँ पनि मान्छौँ भन्ने हो भने अंगीकारे अति प्रसङ्गात। स्वीकार गर्दा यस वाक्यद्वारा प्रत्यक्ष ज्ञान हुन्छ भने स्वीकार गर्दा परोक्षको स्थलमा प्रत्यक्षको अतिव्याप्ति हुन्छ भनेर उत्तर दियो। अतएव अतएव माने वाक्यजन्य ज्ञान परोक्ष, वाक्यजन्य ज्ञान परोक्ष नै हुने भएको होला नै। तत्त्वमसि इति वाक्यस्य न अपरोक्ष ज्ञानजनकत्वम्। तत्त्वमसि यो वाक्य पनि अपरोक्ष ज्ञान प्रत्यक्ष ज्ञानको उत्पादक हुँदैन। किनकि वहाँ पनि के हुन्छ, तत्त्वमसि भन्दा अहम ब्रह्मास्मि हुन्छ। त्यो अहम अर्थ प्रत्यक्ष भए पनि यो जो छ अहम ब्रह्मात्मकोस्मि यो गर्दा यो परोक्ष नै हुन्छ। किन ब्रह्मको प्रत्यक्ष नभएको हुनाले परोक्ष नै हुन्छ भनेर सिद्धान्तिले उत्तर दिँदैछ। अब अतः वाक्यजन्य ज्ञान सबै वाक्यजन्यद्वारा परोक्ष नै हुन्छ। यस कारणले कोही वाक्य प्रत्यक्ष ज्ञान उत्पन्न गर्छन्, अरू वाक्य गर्दैनन् भनेर हुन सक्दैन। जो वाक्यजन्य ज्ञान हो सब परोक्ष नै हुन्छ भनेर यो निर्णय गरियो सिद्धान्त अनुसार। एतेन यस वाक्यजन्य ज्ञानको प्रत्यक्ष मान्ने यस मतलाई निराश गर्नाले अब प्रत्यक्ष प्रमाणको लक्षण गरिएको छ वेदान्त परिभाषामा। जो अद्वैत वेदान्त परिभाषामा त्यो प्रक्रिया देखाइदैछ। प्रत्यक्ष प्रमाकरणम प्रत्यक्ष प्रमाणम। प्रत्यक्ष प्रमाको करण जो छ उसलाई प्रत्यक्ष प्रमाण भन्छन् भनेर लक्षण गरेका छौँ। प्रत्यक्ष रूप प्रमाको करण। प्रमा के हो त भन्दा प्रमा छ अत्र आत्मचैतन्यमेव। प्रमा भनेको आत्मचैतन्य हो। आत्मा रूपी चैतन्य नै प्रमा हो। अद्वैत मतमा आत्मा एक छ, जसलाई ब्रह्म भनौँ चाहे आत्मा भनौँ, त्यो ज्ञान मात्र भएको हुनाले चैतन्य भन्छन्। चैतन्य मात्र भनेर भनिन्छ। चैतन्य ज्ञान यी पर्याय शब्द हुन्। चैतन्य जसमा हुन्छ उसलाई चेतन भन्छन्। चैतन्य भनेको ज्ञान। त्यो आत्मा चैतन्य मात्र छ। त्यो आकाश जस्तै व्यापक छ। चैतन्य रूप चैतन्य मात्र पर ब्रह्म आत्मा, त्यो परमात्मा त्यो व्यापक छ। अब त्यो चैतन्यलाई प्रत्यक्षमा त्रिविध भन्छन्। एक चैतन्यलाई तीन रूपमा विभक्त मानिन्छ उपाधिवसात। त्यसलाई बताइदैछ। प्रत्यक्ष प्रमाको असाधारण कारणलाई प्रत्यक्ष प्रमाण भन्छन्। प्रमा भनेको यो आत्म चैतन्य नै हो, आत्मा रूपी चैतन्य नै हो। अब त्यो चैतन्य तीन प्रकारको हुन्छ रे। तीन प्रकारले कल्पना गरिन्छ। चैतन्यम त्रिविधम। अन्तःकरणावच्छिन्न चैतन्यम, वृत्त्यवच्छिन्न चैतन्यम, विषयावच्छिन्न चैतन्यम चाहिँ इति तीनवटा चैतन्य हुन्छ। एउटै चैतन्यको उपाधि भेदात तीन प्रकारको कल्पना गरिन्छ। एउटालाई भन्छ वृत्त्यवच्छिन्न चैतन्य, अर्को भयो विषयावच्छिन्न चैतन्य। वृत्त्यवच्छिन्न चैतन्य तथा विषयावच्छिन्न चैतन्य। अर्को कहाँ गयो? अन्तःकरणावच्छिन्न चैतन्य। पहिलो हो अन्तःकरणावच्छिन्न चैतन्य। अब अन्तःकरणावच्छिन्न चैतन्य भनेको त्यो प्रमाता हो, ज्ञाता आत्मा। और वृत्त्यवच्छिन्न चैतन्यलाई प्रमाण चैतन्य भन्छन्। और विषयावच्छिन्न चैतन्य भएको त्यो फल रूप हो। अब यसलाई सम्झौँ पहिले। अन्तःकरण भित्र छ,
आत्मा आकाश जस्तै व्यापक भएको हुनाले अन्तःकरणको साथमा पनि उसको सम्बन्ध छ। अन्तःकरणले जति युक्त भयो त्यो भयो अन्तःकरणावच्छिन्न चैतन्य, जो भित्र छ अन्तःकरणमावच्छिन्न चैतन्य, त्यसलाई भन्छन् प्रमाता। अन्तःकरणावच्छिन्न चैतन्य नै प्रमाता हो, ज्ञाता हो, त्यही कर्ता हो, चैतन्य हो, प्रमाता हो भन्छन्। अब अर्को छ वृत्ति अवच्छिन्न चैतन्य। वृत्ति अवच्छिन्न वृत्ति के हो त भन्दा जसरी एक तलाउको पानी कुलो बनाएर खेतमा लगिन्छ, खेतमा लगेर त्यो तलाउको पानी कुलोबाट गएर खेतमा चलाइन्छ। खेतमा लगाएपछि त्यो पानी खेतको जस्तो आकार हुन्छ त्यसै आकारमा परिणत हुन्छ। चार कुने खेत छ भने त्यो पानी चार कुने भएर बस्छ, त्यो फैलिन्छ। तीन कुने छ तीन कुने, मतलब खेतको जस्तो आकार छ त्यस्तै आकारले जल त्यहाँ परिणत हुन्छ। चौकुने भए चौकुने देखिन्छ, त्यसलाई भन्छन् वृत्ति। तो अन्तःकरण जो छ अन्तःकरण चैतन्य। अब अन्तःकरण के गर्छ भनेपछि इन्द्रियद्वारा, अब हामीले चक्षुर इन्द्रियले विषय ग्रहण गर्नु छ, त्यस बेला अन्तःकरण चक्षुर इन्द्रियद्वारा विषय देशमा जान्छ, विषय भएको ठाउँमा। जस्तै उदाहरण दियो, तलाउको पानी कुलाद्वारा गएर खेतमा गएर फैलियो, खेतको आकारलाई प्राप्त गर्यो। त्यस्तै प्रकारले यो दृष्टान्त हो। अन्तःकरणावच्छिन्न चैतन्य पनि विषय देशमा घटलाई प्रत्यक्ष गर्नु छ भनेपछि त्यो चक्षुर इन्द्रियको घटका साथ संयोग हुन्छ। त चक्षुर इन्द्रियद्वारा अन्तःकरण पनि निस्किन्छ, आँखाद्वारा अन्तःकरण निस्केर गयो अनि त्यो विषयसित सम्बद्ध भयो। विषयसित सम्बद्ध भएर जस्तै पानी खेतको आकारमा परिणत हुन्छ त्यस्तै प्रकारले त्यो अन्तःकरण विषयको आकारमा परिणत हुन्छ। गोल छ भने गोलाकार जस्तो छ विषय, जस्तो विषयलाई प्रत्यक्ष गर्न खोजिएको छ त्यसैका आकारमा परिणत हुन्छ। यसैलाई भन्छन् अन्तःकरणको वृत्ति। विषयाकारमा परिणत हुनु अन्तःकरण गएर, त्यो भयो वृत्ति अवच्छिन्न चैतन्य। वृत्ति भयो अन्तःकरणको घटाकारमा परिणत हुनु या कुनै विषयाकारमा परिणत हुनु। त्यसमा आत्मा पनि छ, आत्मा व्यापक भएको हुनाले सर्वत्र छ। त्यस वृत्तिसित सम्बन्ध भयो ओ व्यापक ओ चैतन्य आत्माको भएपछि जति वृत्तिले घेरियो, वृत्तिले जति सम्बद्ध भयो अन्तःकरणको वृत्तिले, त्यसलाई भन्छन् वृत्ति अवच्छिन्न चैतन्य। अन्तःकरणको विषयाकारमा परिणत हुनु वृत्ति, और त्यति वृत्तिले युक्त जो चैतन्य हो त्यसको नाम भयो वृत्ति अवच्छिन्न चैतन्य। यसलाई प्रमाण चैतन्य पनि भन्ने गरेछ उनको भाषामा। अब अर्को हुन्छ विषय अवच्छिन्न चैतन्य। विषय पहिले नै छ उस देशमा जहाँ त्यो विषय छ घटादि, त्यहाँ पहिले नै छ, त्यससित पनि उस आत्माको सम्बन्ध छ। त्यो विषयसित जो सम्बन्ध भएको चैतन्य हो त्यसको नाम भयो विषयावच्छिन्न चैतन्य। यस प्रकारले एउटा चैतन्यका तीन भेद भए। अब यो तीनवटा चैतन्य बताइयो। अन्तःकरणावच्छिन्न चैतन्य हो जो विषयाकारमा परिणत भएको छ र त्यो वृत्तिले युक्त छ। यो अन्तःकरणावच्छिन्न त भित्र भएको, अन्तःकरण भित्र छ, अन्तःकरणले सम्बद्ध भएको जो चैतन्य त्यसको अन्तःकरणावच्छिन्न चैतन्य हो। विषय रूपमा परिणत जो, विषयाकारमा परिणत जो वृत्ति हो त्यसले युक्त चैतन्यको नाम वृत्ति अवच्छिन्न चैतन्य। और विषय पहिलेदेखि छ, विषयसित सम्बद्ध भएको त्यो जो चैतन्य हो त्यस चैतन्यको नाम हो विषय अवच्छिन्न चैतन्य इति। यदा त्रयाणाम ऐक्यम, जब यिनी तीनै चैतन्य एक बन्दछन् तदा साक्षात्कार तब प्रत्यक्ष हुन्छ। त यिनको ऐक्य कसरी हुन्छ भन्दा एक देशमा रहनु, एक देश या एक कालमा रहनु, यो तीनको ऐक्य हो। एक देशस्थ तीनवटै उपाधि एक देशमा भयो भनेपछि त्यसलाई भन्छन् तीनवटै चैतन्यको ऐक्य भने अभेद भनेर मानिन्छ।
लक्षण गरेछ वेदान्त परिभाषामा के अन्तःकरणावच्छिन्न चैतन्यस्य विषयावच्छिन्न चैतन्य भेद भनेछ। अन्तःकरणावच्छिन्न चैतन्यको विषयावच्छिन्न चैतन्यका साथमा अभेद हुनु यो प्रत्यक्षको हेतु हो बताएछ। त ये कसरी भयो भन्दा एक ठाउँमा पुगे। अन्तःकरणद्वारा अन्तःकरणावच्छिन्न चैतन्य पनि पुग्यो, अन्तःकरण वहाँ गएको होला त्यस देशमा। तथा विषयावच्छिन्न चैतन्य पनि त्यही छ त्यसै ठाउँमा, तथा वृत्ति अवच्छिन्न चैतन्य पनि त्यही छ। एक देशस्थ उपाधि भए, उपाधि तीनवटा भयो, विषय भयो, वृत्ति भयो अनि त्यसपछि अन्तःकरण। यो तीनवटै जो उपाधि हुन् वहाँ पुगेका छन् त्यो विषय देशमा। त एक देशमा तीनवटै उपस्थित हुनु हो त्यो ऐक्य भनेर। त्रयाणाम ऐक्य कसरी भयो? एक देशमा रहने उपस्थित भएको हुनाले। त यी तीनवटा चैतन्य जब एक हुन्छन् उनीहरूको ऐक्य हुन्छ तब अयम घटा इत्यादि प्रत्यक्ष हुन्छ अरे, साक्षात्कार ज्ञान हुन्छ, साक्षात्कार ज्ञान हुन्छ भनेर बताइएको छ। यहाँ तीन देखाएको छ, परन्तु मुख्य के हो भने अन्तःकरणावच्छिन्न चैतन्य र वृत्ति अवच्छिन्न चैतन्य एक देशमा हुनुपर्छ। त्यो एक देशमा छन्, अन्तःकरणावच्छिन्न चैतन्य पनि अन्तःकरणद्वारा पुगेको छ और वृत्ति वहाँ छँदैछ, वृत्ति अवच्छिन्न चैतन्य पनि त्यही घट देशमा छ और विषय अवच्छिन्न चैतन्य छ। तीनवटा पक्षमा पनि तीनवटा एक देश छन्। उपाधि एक ठाउँमा रहनु यही हो उनको ऐक्य नियामक यही हो। उपाधि एक देशमा रहनु उपदेयको ऐक्य हो। उपदेय हो के चैतन्य। त तीनवटैको ऐक्य जब हुन्छ तब साक्षात्कार हुनेछ, तब अयम घटा इत्यादि हुन्छ अरे। एउटा कल्पना गरिएको छ प्रत्यक्षको। तथापि निर्विशेष विषयमेव यो प्रत्यक्ष जो छ यो सविशेष विषय हुँदैन, निर्विशेष विषयमेव। निर्विशेष बिना कुनै विशेष बिना कुनै धर्म वस्तु मात्रको ग्रहण गर्नेवाला हुन्छ, विषयको मात्रै। यसको निर्विशेष, विशेष रहित, विशेष भन्छ धर्मलाई, भेद रहित। तो विशेष रहित, विशेष बिना निर्विशेष विषय रहित विषयलाई मात्र ग्रहण गर्छ अरे। निर्विशेष बिना धर्म रहित विषयलाई मात्र ग्रहण गर्छ त्यो विषय। यो प्रत्यक्षले अरु स्पष्ट गर्दैछ अभेदमेव गृह्णाति, भेदलाई ग्रहण गर्दैन। भेद कति भयो? एक भयो प्रमाता, प्रमेय, प्रमाण, तीनवटा छन्। परन्तु त्यसबाट के हुन्छ? भेद कुनै हुँदैनन्, अभेद हुन्छ र अभेदको हुन्छ। अभेदमेव गृह्णाति, यस प्रत्यक्षले अभेदलाई नै ग्रहण गर्दछ, भेदलाई ग्रहण गर्दैन भन्ने जो कुदृष्टि कल्पना हो, कुतर्कीहरूको कल्पना हो, त्यो पनि निरस्त हुन्छ। वाक्यजन्य ज्ञान प्रत्यक्ष नै परोक्ष हुन्छ भन्ने साधेको हुनाले यो जो अन्य कल्पना हो त्यो पनि निरस्त भएको हुन्छ। निरस्त कसरी भएको हुन्छ भन्दा शास्त्र अनुसार, शास्त्रले के गीतामा भनिन्छ इन्द्रियाणाम हि सर्वेषां यदेकं छेरति इन्द्रियम। इन्द्रियहरूको मध्यमा जुन एक इन्द्रिय छेरति निस्केर जान्छ। यहाँबाट जाला नि त आफ्नो गोलकमा बसेछ। इन्द्रियहरूको मध्यमा जो कुनै इन्द्रियाणाम भनेको चरताम माने विषयतिर जानी भएका इन्द्रियहरूको मध्यमा यत एकम छेरति, जो एक इन्द्रिय छेरति निस्किन्छ र आफ्नो ठाउँबाट जान्छ। तदस्य हरति प्रज्ञाम, त्यो मनले नै इन्द्रियाणाम सर्वेषां यदेकं छेरति इन्द्रियम, जुन इन्द्रिय छेरति माने निस्केर जान्छ, निस्किन्छ। तेनास्य हरति प्रज्ञा, त्यो इन्द्रियले यस आत्माको ज्ञानलाई पनि हरण गरेर लैजान्छ अरे। साथमा आत्माका साथमा जो ज्ञान छ त्यो ज्ञानलाई पनि उसले लगेर जान्छ। तेनास्य छेरति प्रज्ञा, तेनमा त्यो इन्द्रियको माध्यमद्वारा ज्ञान पनि निस्केर जान्छ त्यो विषय देशमा। विषय देशमा ज्ञान जुन ठाउँमा इन्द्रिय गएको छ
जस्तै चक्षुर इन्द्रियहरूको मध्यमा चक्षुर इन्द्रिय गयो विषय ग्रहण गर्न, चक्षुर इन्द्रियको अगाडि प्रसन्न भएपछि अनि त्यो चक्षुर इन्द्रियले के गर्छ भन्दा ज्ञानलाई पनि लिएर जान्छ आत्मामा भएको। यस कारणले ज्ञानको पनि सम्बन्ध हुन्छ उहाँ। त्यस्तै प्रकारले मनुले पनि भन्नुभएको छ, पहिलो गीतामा छ इन्द्रियाणाम हि चरताम यन मनोनुविधीयते। विषयतिर जाने भएका इन्द्रियहरू मध्येमा जो इन्द्रिय विषयतिर जान्छ त्यस इन्द्रियको साथमा मन जान्छ अरे, मन पनि जान्छ इन्द्रियको साथमा। तदस्य हरति प्रज्ञाम, त्यो मनले यस आत्माको ज्ञानलाई पनि हरण गरेर लैजान्छ, साथ लिएर जान्छ मनले। यस कारणले के हुन्छ त भन्दा इन्द्रियको विषयतिर, विषय त्यो इन्द्रियको पछाडि गयो मन जाँदा आत्मामा भएको ज्ञानलाई पनि साथ लिएर जान्छ। यस कारणले त्यो आत्माको धर्मभूत ज्ञान गएर त्यो विषयसित सम्बद्ध हुन्छ। सम्बद्ध भएपछि इन्द्रिय सन्निकर्ष जन्य ज्ञान भन्छ त्यसलाई। त इन्द्रियको सन्निकर्ष विषयको साथमा हो, त्यो ज्ञान भित्र भएको आत्माको ज्ञान हो, त्यो गएर त्यो उसको पनि त्यही विषयाकार वृत्ति भयो। वृत्ति भएपछि ज्ञानको वृत्ति भन्छन्। त्यो वृत्तियुक्त ज्ञान जो छ त्यो नै प्रत्यक्ष हो, प्रत्यक्ष ज्ञान हो। कसको वृत्ति हो भन्दा आत्माको ज्ञानको। उहाँ त आत्मै भनेको छ पहिले अद्वैत मतमा त आत्मा एउटै छ, चैतन्य मात्र, त्यो गयो भन्छन्। और त्यो सम्बद्ध हो, जाने भएन त व्यापक सबै ठाउँमा छ। और यहाँ के भन्नुहुन्छ भगवान्ले गीतामा कि इन्द्रियाणाम चरताम यन मनोनुविधीयते। जुन विषयतिर जानेवाला इन्द्रियको पछाडि मन जान्छ, मनो अनुभूयते, मनले अनुसरण गर्छ। तत् माने त्यो मनले अस्य प्रज्ञा मानेको यस आत्माको प्रज्ञामान ज्ञानलाई ज्ञानलाई पनि अनुभूयते, ज्ञान पनि पछाडि लाग्दछ, त्यसलाई हरण गर्छ मनले ज्ञान लिएर जान्छ। त ज्ञानको वृत्ति बताइएछ यहाँ त धर्मभूत ज्ञानको। अस्य भनेछ प्रज्ञा, अस्य भने जीवात्मा। त आत्मा सिद्धान्त कस्तो छ भन्दा आत्मा ज्ञानवाला छ, ज्ञानलाई हरण गरेर ल्याउँछ। आत्मा ज्ञानका साथमा छ, ज्ञान अनि आत्मा के अरे ज्ञान आत्माका साथमा छ। ज्ञान आत्मामा छ, आत्मामा आश्रित छ। त्यो ज्ञानलाई मनले साथ लिएर जान्छ, हरण गरेर लैजान्छ। लगेर विषयको साथमा ज्ञानको पनि सम्बन्ध हुन्छ। यस कारणले त्यो जो विषयाकारमा त्यो ज्ञानको परिणति हुन्छ, वृत्ति हुन्छ, त्यसलाई भन्छन् प्रत्यक्ष ज्ञान। आत्माको ज्ञान नित्य हुन्छ, परन्तु वृत्ति विशिष्ट ज्ञान अनित्य हुन्छ। यस कारणले हामीले भन्छौँ कि घट ज्ञान भयो, फेरि घट ज्ञान भयो, घट ज्ञानम उत्पन्नम पट ज्ञानम नष्टम भन्छौँ। विषयसित इन्द्रियहरूको सन्निकर्ष टुट्यो भनेपछि ज्ञानको पनि सम्बन्ध छुट्छ उसका साथमा, र त्यो ज्ञान नष्ट भयो भन्छन्। फेरि अर्कासित सम्बन्ध हो। त्यस्तै प्रकारले इन्द्रिय गयो, इन्द्रियका साथ मन गयो, मनले ज्ञानलाई लगेर गयो, विषयका साथमा उसको सम्बन्ध भयो ज्ञानको, तदाकार ज्ञानको वृत्ति हो। तब त्यसलाई फेरि भन्छ पटज्ञान उत्पन्न भयो। तो अन्त वो ज्ञानको वृत्ति जो छ अनित्य हो, ज्ञान नित्य हो। तो वृत्ति ज्ञान आत्माको धर्मभूत ज्ञान नित्य भए तापनि जो ज्ञानको वृत्ति हुन्छ, वृत्ति विशिष्ट जो ज्ञान हो अनित्य हुन्छ भनेर सिद्धान्त मानिन्छ। अर्को ज्ञान जान्छ भन्ने अर्थमा मनुले पनि वचन, मनुको पनि वचन छ, मनुस्मृति पनि छ। इन्द्रियाणां सर्वेषां यदेकं छैरतीन्द्रियं तेनास्य हरति प्रज्ञां धृते पादात् विबोधकम्। तेनास्य क्षरति प्रज्ञा धृते पादात् विबोधकम्। यस्तै गीताको अनुसार नै मनुस्मृति पनि छ। इन्द्रियाणां सर्वेषां, सबै इन्द्रियहरूको मध्यमा यदेकं क्षरतीन्द्रियं, जो एक इन्द्रिय क्षरति आफ्नोबाट आफ्नो ठाउँबाट वो प्रसारण हुन्छ, त्यो इन्द्रियको प्रसारण हुन्छ, जान्छ निस्केर। तदस्य हरति प्रज्ञां,
तेनास्य क्षरति प्रज्ञा, त्यही इन्द्रियद्वारा ज्ञान पनि क्षरति निस्केर जान्छ। कसरी त उदाहरण दिन्छ, धृते पादादिबोधकम, जस्तै फलामा वो छालाको एउटा पानी भर्ने पात्र हुन्छ, पानी भर्ने पात्र माथिबाट भर्छन्, तल पनि उसको छेद हुन्छ अनि त्यो बाँधेको हुन्छ, त्यसबाट पानी चुन्छ, सफाइ गर्छन् त्यसबाट लगेर। अनि त्यो पानी जसरी धृते पादादिबोधकम, धृति भनेको त्यो छालाको जो पात्र हो, थैलो हो, त्यसबाट जसरी पानी चुन्छ त्यस्तै प्रकारले ज्ञान पनि क्षरति, ज्ञान पनि निस्केर जान्छ भनेर मनुले भन्नुहुन्छ। तेनास्य क्षरति प्रज्ञा, त्यही बाटोबाट त्यही इन्द्रियद्वारा यस आत्माको प्रज्ञा माने ज्ञान क्षरति, ज्ञान पनि निस्केर जान्छ। कसरी भन्दा उदाहरण दियो, धृते पादादिबोधकम, जस्तै छालाको त्यो थैलाबाट त्यो तलको जो हिस्सा हो त्यसबाट पानी चुँदै यो निस्केर पानी निस्किन्छ, त्यस्तै प्रकारले ज्ञान पनि निस्किन्छ इत्यादि प्रमाणले सिद्ध भएको हुनाले आत्माको जो धर्मभूत ज्ञान हो त्यो ज्ञान नै इन्द्रियद्वारा गएर विषयसित सम्बद्ध हुन्छ र त्यो ज्ञान नै विषयको प्रकाश हुन्छ। अयम घट भनेकोले यस प्रकारले विषय प्रकाश कुन हो, ज्ञान हो भनेर प्रमाणबाट सिद्ध हुन्छ। गीताबाट मनुस्मृतिबाट सिद्ध हुन्छ। और जो पहिलो कल्पना हो त्यो कपोल कल्पना हो, अप्रामाणिक कल्पना हो कि तीन चैतन्य एउटै चैतन्यका तीन भेद गर्नु, शास्त्रले भन्छ कि ज्ञान जान्छ साथमा, ज्ञान जान्छ साथमा। यस कारणले यो कल्पनामा निराश गरिएको छ श्रीभाष्यमा कि निर्विशेष मात्रै हुन्छ, ग्रहण गर्छ यस ज्ञानले, त्यो ज्ञानले निर्विशेष अभेदको मात्र ग्रहण गर्छ, भेद ग्रहण गर्न सक्दैन, भेद औपाधिको भनेछ। परन्तु यो हुन सक्दैन किनकि तीनवटै सिद्ध हुन्छन्, ज्ञाता ज्ञेय ज्ञान, तीनैको भेद सिद्ध हुन्छन्। यहाँ जान्नेवाला ज्ञाता आत्मा हो, ज्ञान कसलाई हुन्छ, आत्मालाई। और ज्ञान गएर तत् विषय ज्ञान भयो, ज्ञेय हो विषय, त तीन भेद यहाँ हुन्छ उपस्थित। अहम घटम जानामि, अहम भयो कर्ता, घट भयो विषय कर्म, और ज्ञान भयो जानामीमा ज्ञान बताइदैछ। यस कारणले यो जो निर्विशेष मात्र यो प्रत्यक्षको प्रक्रिया बताइयो तथा यो अभेद मात्र गर्छ, भेद ग्रहण हुँदैन भने यो सब कुदृष्टि कल्पना हो। भेद तीन भेद यहाँ सिद्ध हुन्छन्, हाम्रो अनुभवबाट सिद्ध हुँदैछ कि ज्ञाता ज्ञेय ज्ञान, अहम घटम वेद्मि, ज्ञाता भयो अहम, त्यस पछाडि घट भयो ज्ञेय, त तीन सिद्ध छन्। और ज्ञान जान्छ स्वयं भनेर ज्ञानलाई बताएछ। और वेदान्त परिभाषामा के बतायो, आत्मा एउटै छ, त्यसका तीनवटा भेद भए उपाधि भेदले, तीन चैतन्य हुन गए अरे, त्यो एक देशमा फुकेपछि अयम घट इत्यादि गरेर प्रत्यक्ष ज्ञान हुन्छ, ठाडै गर्नुपर्छ भन्ने बताएको थियो। यो प्रकारको जो कुदृष्टि कल्पना हो, कुतर्कद्वारा कल्पना गरेको, त्यसको पनि श्रीभाष्यमा निराश गरिएको छ किनकि प्रमाण वचन हाम्रा पक्षमा छन्। गीताले पनि ज्ञान पनि जान्छ साथ भनेको छ, और मनुस्मृतिमा पनि मनुले भन्नुहुन्छ कि ज्ञान पनि उसको साथमा जान्छ, इन्द्रियको साथ भनेर, तब प्रत्यक्ष हुन्छ इन्द्रियको सन्निकर्ष भएपछि। अब अर्को छ कल्पना, कुदृष्टि कल्पना निरस्ता। भेद प्रत्यक्ष भेद जो शास्त्र प्रमाण सिद्ध छ, अनुभवले पनि सिद्ध छ, यसकाले निर्विशेष हुन सक्दैन, बिना धर्मको वस्तु मात्रको ग्रहणै हुन सक्दैन। यस्तै प्रकारले नैयायिकहरूको पक्ष छ, निर्विकल्पम तो सविकल्पक निरविकल्पक भनेर पहिले पनि बताएको थियो। त्यसमा निर्विकल्पम तो नाम जात्यादि योजनाहीनम वस्तुमात्र अवगाही किञ्चिदिदम इति ज्ञानमिति नैयायिकानां मतमपि निरस्तम। यस्तै प्रकारले निर्विकल्पक जो प्रत्यय हो, प्रत्यक्ष हो, नाम जाति इत्यादि संबंध अनवगाही, संबंध ग्रहणलाई स्वीकार नगर्नेवाला, ग्रहण नगर्नेवाला, वस्तुमात्र हीनम, वस्तुमात्र अवगाही
केवल वस्तु मात्रको ग्रहण गर्नेवाला। किञ्चित इदम भनेर यसरी वर्णन गरिन्छ। यो नाम जात्यादि योजनाले संसर्गले रहित सम्बन्ध नभएका हुन्छन्। नाम जात्यादिको सम्बन्धलाई ग्रहण नगर्नेवाला, त्यस भाषामा भन्दा नाम जात्यादि सम्बन्ध नभगाही अवगाहन नगर्नेवाला छ त्यसको सम्बन्धलाई। यस्ता प्रकारको वस्तु मात्र अवगाही, केवल वस्तु मात्रलाई अवगाहन गर्नेवाला, ग्रहण गर्नेवाला, वस्तु स्वरूप मात्रलाई हुन्छ। त्यसलाई के भन्छन्? इदम किञ्चित भनेर बताइयो, यो कुछ हो भनेर। यो नैयायिकको कल्पना निरस्त। किन भन्दा निर्धर्मक विषयको ज्ञानद्वारा ग्रहण हुँदैन। जो ज्ञान हुन्छ त्यो सविशेष हुन्छ। सविशेष अर्थको अर्थात् धर्मले कुनै धर्मले युक्त वस्तुको नै ग्रहण गर्दछ ज्ञानले। निर्धर्मक वस्तुको ग्रहण नै हुन सक्दैन ज्ञानले भनेर बताएको छ। सामान्य या विशेष रूपले। अब नाम जाति, यो नाम यो जाति भनेर त विशेष भाव, त्यो नभए वस्तु ग्रहण गर्दा वस्तुत्व रूप सामान्य। सामान्य रूपले या विशेष रूपले जो कुनै न कुनै धर्म या सामान्य धर्म होस् या विशेष धर्म होस्, कुनै धर्मले सामान्य या विशेष धर्मले युक्त विषयलाई नै ज्ञानले ग्रहण गर्न सक्दछ। कुनै निर्धारक वस्तुलाई ज्ञानले ग्रहण गर्नै सक्दैन। किन यस्ता प्रकारको ज्ञानको अनुभव छैन, अनुभवै आउँदैन यस्तो ज्ञान भनेर पहिले पनि बताएको थियो, अहिले पनि त्यसै प्रकारले बताउनु निषेध गर्ने। कुनै जस्तो वस्तु मात्र अवगाही छ, वस्तुमा वस्तुत्व रूप सामान्य धर्म छ त वस्तुत्व विशिष्ट वस्तुको ग्रहण गर्छ ज्ञानले। इदम किञ्चित भन्यो, इदम किञ्चित वस्तु बन्यो, त वस्तु मात्र अवगाही भने थियो। वस्तुमा वस्तुत्व रूप सामान्य धर्म छ, त वस्तुत्व रूपी सामान्य धर्मले विशिष्ट विषयक नै ज्ञान हुन्छ। त्यो निर्विकल्प ज्ञान पनि भनेर पहिले पनि बताएको थियो। यस कारणले यो जो निर्धर्मक केवल वस्तु मात्र ग्रहण गर्ने ज्ञानलाई नै निर्विकल्पक भन्दछन् भनेर जो भनेको थियो त्यो पनि निरस्त भयो। किनकि यस्ता प्रकारको विषय, यस्तो प्रकार ज्ञानको अनुभवै छैन। अब अगाडि शङ्का गरिन्छ, यो तार्किक मतलाई तपाईँहरूले निराश गर्नुहुन्छ, किन गरियो? किनकि शास्त्रमा भनिएको छ काणादम पाणिनीयम च सर्वशास्त्रोपकारकम। ननु गरे शङ्का गरिएको छ, ननु काणादम पाणिनीयम च सर्वशास्त्रोपकारकम इत्युक्तत्वात् कथम गौतम मत निराश। त्यहाँ काणाद भनेको काणाद भनेको जैन के अरे वैशेषिक मत हो। कणाद ऋषिद्वारा प्रणीत कण कण बिनेर खाने भएको उनको नाम कणाद थियो। तो काणाद माने कणादको मत, वैशेषिक मत मैंने बताया छ। त्यहाँ भन्दा गौतम मतको किन निराश गरिन्छ भनेछ? गौतमको त उल्लेख छैन भन्दा काणादले गौतम मत पनि विवक्षित छ। किनकि दुवै सिद्धान्तलाई, दुवै मतलाई तार्किक मत भनिन्छ। तर्कद्वारा सिद्ध गर्ने दुईटै मत हुन्। तो काणादम काणाद शब्दले गौतमको मतलाई पनि स्वीकार गरेको छ, यसको अभिमत छ। यस कारणले यहाँ कथम गौतम मत निराश भनेर बताइएको छ। तो काणाद माने तर्कशास्त्र, चाहे जो वैशेषिक होस् अथवा न्याय होस्, दुवै। गौतमको शास्त्रलाई न्याय भन्छन् और कणादको शास्त्रलाई वैशेषिक भन्छन्। और वैशेषिक मतमा 7 पदार्थ मानिएका छन् अनि उसमा 16 पदार्थ मानिएका छन् उसको न्यायको अनुसारमा। पहिले सूत्रमा 16 पदार्थको उल्लेख गरेको छ। यो 16 पदार्थको यथार्थ ज्ञानले निश्रेष सिद्धि भनेर दिएको छ। प्रमाण, प्रमेय, संशय, विपरीत इत्यादि रूपले बताएको छौँ। त अब भन्यो कि त सबै शास्त्रको उपकार भन्छन्। तर्कशास्त्र र पाणिनीय शास्त्र सबै शास्त्रहरूका उपकारक हुन्। किनकि पाणिनीय शास्त्रलाई मुख भन्छन्, मुखम व्याकरणम प्रोक्त भनेछ। त व्याकरण बिना कुनै शास्त्रमा प्रवेश हुन सक्दैन, यथार्थ प्रवेश हुन सक्दैन। यस कारणले
पदार्थहरूको निरूपण गरेर शास्त्रको उपकार गरेछ पाणिनीय शास्त्रले। यस कारणले दुवैका यो सबै शास्त्रका उपकारहरू भनेर बताएछ। काणानम भनेको तर्कशास्त्र, दुईटैलाई लिएको काणाद पदले, वैशेषिक शास्त्र र न्यायशास्त्र दुवै, तथा पाणिनीयम छ, पाणिनीय भयो व्याकरण। यिनी सर्वशास्त्रोपकारकम, यी सबै शास्त्रका उपकार हुन् भनेर यसरी बताइएको छ प्रमाण वचनहरूमा। तो कथम गौतम मत निराश, गौतमको मतलाई किन निराश गरिएको छ? वेदान्तमा ब्रह्मसूत्रमा व्यासजीले यो निराश गर्नुभएको छ र त्यही शङ्का गरिँदैछ। यी त सबै शास्त्रका उपकार भन्छन्, यहाँ पनि निराश गरियो के निर्विकल्पक इत्यादि वर्णन गर्दा। यो हो शङ्का, यिनी शास्त्रको किन निराश, गौतम मतको निराश किन गरिएको? यो त सबै शास्त्रको उपकार भनेर बताइएछ भन्दा उच्यते, समाधान गरिन्छ उच्यते भनेर। त्यसको समाधान सुन्नुहोस्। नखलु अस्माभिः काष्णेन अस्य मतस्य निराशा क्रियते, निश्चय नै यस मतको पूर्ण रूपले निराश गरिएको होइन। निराश गरेको भनेको पुरा गौतम मत या न्याय या वैशेषिक शास्त्रको निराश गरेको होइन। के हो त? सबै मत पूर्ण मतको निराश गरेको होइन। अपितु यावद् यह युक्ति उक्तम तावत् स्वीक्रियते, जति यहाँ वेदान्तमा उपयुक्त छ, वेदान्त अर्थ गर्दा वेदान्तको अर्थलाई निर्णय गर्दा जति युक्तियुक्त छ, युक्तिपूर्ण छ, तावत् स्वीकृत, त्यति स्वीकृति गरिन्छ। सबैलाई पूर्ण मत निराश गरेको होइन यसमा, यहाँ भनेर सम्झिनुपर्छ। नास्माभि काष्णेन अस्य मतस्य निराश, सबै मत निराश गर्छ। अपितु यावद् यह युक्तियुक्तम, यस वेदान्त दर्शनमा तत्त्वहरूलाई निर्णय गर्नको लागि जति युक्तियुक्त छ, युक्तिसङ्गत छ, तावत् स्वीक्रियते, त्यति स्वीकृत गरिन्छ। ऋषिहरूको सम्मान गर्नाले भन्नाले त्यो सबै त स्वीकार गर्ने भएन, अन्धा अनुकरण भने आँखा चिम्लेर। किनकि उदाहरण दिइन्छ, परिकल्पित तटाक उपजीवनवत्, जस्तै कुनै पुण्यात्माले दयालुले तलाउको निर्माण गरिदिए गाउँको लागि। अब यो बडा धर्मात्मा हुन्, यिनले यो तलाउ बनाइदिए भनेर पानी लिने या त्यसमा भएको हिलो पनि उठाउने हो र श्रद्धाको साथले यहाँ बताइँदैछ। परिकल्पित तटाको उपजीवनवत्, रचना गरिएको जो तलाउ त्यसको उपजीवी जो छन्, उसको आश्रयमा रहनेवाला जो जनहरू छन्, त्यस्तै प्रकारले जति युक्ति हुन्छ, जति आवश्यक त्यति लिइन्छ। जस्तै बताइन्छ, नखलु तटाकस्थ पङ्कोपि स्वीक्रियते, तलाउ खनाइदिए भने त्यसमा श्रद्धाले युक्त भएर आँखा चिम्लेर हिलो त ग्रहण गरिँदैन, तटाकस्थ पानी लिइन्छ। पानी आवश्यक हुन्छ, पानीको उपजीवी हुन्, यस कारणले पानीलाई स्वीकार गरिन्छ। अब त्यो तलाउ बनाउनेवालाका प्रति श्रद्धा विप्रवधमती भएर अनि त्यसमा तलाउ भएको हिलो त कसैले लिँदैन, स्वीकार गर्दैन। हिलो त अलिकति लाग्यो भने धोएर हटाइन्छ। नखलु तटाकस्थ पङ्कोपि स्वीक्रियते, श्रद्धाले तटाकमा भएको तलाउमा भएको हिलो पनि त स्वीकार गरिँदैन। जति लिन उपयोग हुन्छ त्यति लिइन्छ, जल लिन उपयोग छ जल लिइन्छ, जलको प्रयोग गरिन्छ, तलाउ स्वीकार गरिँदैन, त्यो किचड स्वीकार गरिँदैन, हिलो। यस्तै प्रकारले यो जो गौतम मत कणाद मतहरू हुन्, यिनी पनि जति युक्तियुक्त छ, जति आवश्यक छ त्यति अवश्य ग्रहण गरिन्छ, सबै निराश गरेको होइन। अतः निराश कहाँ गर्नुभएको छ त, गरिएछ त भन्दा, अतः परमाणु कारणत्व मत निराश गरिएको छ। किनकि वेदान्तमा शास्त्रमा ब्रह्मलाई शास्त्र युनित भनेछ। व्यासजीले शास्त्र युनित्वात् भनेर ब्रह्म शास्त्रद्वारा नै सिद्ध हुन्छ भनेर सिद्ध गर्नुभएको छ। नैयायिकहरूले के गर्छन् भन्दा परमाणुलाई कारण मान्छन्। जगतको उपादान कारण परमाणु हो, निमित्त कारण ईश्वर हुन् भन्छन्। जब वेदान्तको सिद्धान्त छ अभिन्न निमित्तों का उपादान कारण ब्रह्म हो भनेर, उपादान कारण पनि ब्रह्म, निमित्त कारण पनि ब्रह्म भनेर हामीले वेदार्थ संग्रह पनि अध्ययन गर्यौं। यस कारणले व्यासजीले शास्त्र युनित्वात् भनेको छ, ब्रह्म शास्त्र पनि हो, शास्त्रद्वारा नै सिद्ध हुन्छ भनेर बताएछ। यस कारणले परमाणु कारणत्व निषेध गरिएको छ, परमाणु कारणवादलाई निषेध गरिएको छ। अर्को वेद पौरुषेयत्व, वेदलाई
अपौरुषीय सिद्ध गरिएको छ देवताधिकरणमा। व्यासजीले देवताधिकरणमा उसको शारीरिक सूत्रको देवताधिकरणमा वेदलाई अपौरुषीय सिद्ध गर्नुभएको छ। नैयायिकहरूले वेदलाई पौरुषीय मान्छन्। अनुमानद्वारा ईश्वर सिद्ध गरेर अनि त्यस पछाडि ईश्वर उच्चरितत्वेन वेदस्य प्रामाण्यम, ईश्वरको वाक्य भएको हुनाले ईश्वरले उच्चारित गरेको हुनाले वेद पनि प्रमाण छ भनेर ईश्वरकृत मान्दछन्। यसकारणले त्यो जो वेदको पौरुषेत्व, पुरुष कर्तृत्व, ईश्वर कर्तृत्व त्यसलाई निषेध गरेको छ, त्यसलाई खण्डन गरिएको छ वेदान्तमा। तथा होइन वेद पौरुषेत्व, वेदलाई जो पुरुषकृत मानेछ। तथा ईश्वर अनुमानिकत्व, ईश्वरलाई शास्त्रयोनिक नमानेर अनुमानले सिद्ध गर्छन्। शास्त्र त गरे अनुमानले ईश्वर सिद्ध भएपछि शास्त्र पनि उसको अनुमान, द्यावा भूमि जनयन देव एक इत्यादि शास्त्र पनि उसको अनुमोदक बन्छ भनेर अनुमानद्वारा ईश्वरलाई सिद्ध गरेर अनि शास्त्रलाई पछिबाट उसको समर्थक रे। शास्त्र हो अनुमान सिद्ध ईश्वरलाई। यस कारणले और व्यासजीले शास्त्रयुनित्वाद भनेर बताउनु भएको छ, शास्त्रद्वारा सिद्ध हुन्छ भनेर। त्यस कारणले ईश्वरको अनुमानिकत्व जो पक्ष त्यसलाई निराश गरिएको छ। कुन कुन पदार्थ निश्चय हो निराश गरिएको छ भन्ने यहाँ परिगणना गरिँदैछ। ईश्वर अनुमानिकत्व तथा जीव विभुत्व, ईश्वर अनुमानिकत्व किन निराश गरियो भन्दा शास्त्रयोनित्व भनेर व्यासजीले भनेको हुनाले, शास्त्रद्वारा ईश्वर सिद्ध हुन्छ भनेर सिद्ध गरेको हुनाले ईश्वर अनुमानिकत्व त्यहाँ निराश गरिएको छ, खण्डन गरिएको छ। तथा जीव विभुत्व, जस्तै ईश्वर विभु छ त्यस्तै प्रकारले जीव पनि विभु छ भने नैयायिक मत हो। त जीवको विभुत्व निराश गरिन्छ, किनकि व्यासजीले उत्क्रान्ति गत्यागतिनाम भन्ने इत्यादि सूत्रहरूमा जीवात्मालाई अनुसिद्ध गर्नुभएको छ। और प्रमाणले पनि ईश्वरले पनि भनेको के भन्छन्, उपनिषदहरूले पनि जीवलाई अणु भन्छन्। अणुरेष आत्मा चेतसा वेदितव्य, यो आत्मा अणु छ, मनले जानिन्छ भनेर उपनिषदहरूले भन्दछन्। र व्यासजीले भन्नुभयो जीवात्मा अणु छ, किन उपनिषदमा 3 प्रकारले बताएछ। उत्क्रान्ति गत्या गतिनाम, जीवको शरीरबाट उत्क्रान्तिमा निस्केर जाने लेखेको छ। ऐसा आत्मा निष्क्रामति चक्षुषो वा मूर्धा वा भनेर बताएछ। अन्य भ्यूवा शरीर देशव्य, अन्तिम समयमा यो आत्मा निस्केर जान्छ आँखाबाट या मूर्धाबाट, अन्य कुनै शरीरको भागबाट निस्केर जान्छ भन्यो। निस्किन्छ को, निस्केर जाने को हुन्छ, जो अणु हुन्छ। व्यापक वस्तु त सर्वत्र छ, परलोकमा जान्छ भन्छन्। यहाँबाट निस्किन्छ अर्को लोकमा आत्मा जान्छ भनेर उल्लेख छ। उल्लेख छ त निस्किने जाने यो सब कसको हुन्छ, अणु पदार्थको। जो सूक्ष्म हो, जो अल्प परिमाण हुन्छ उसैले जानुपर्छ। आकाशलाई कहीँ निस्केर जानु पर्दैन, आकाश सर्वत्र छ। उत्क्रान्ति शरीरबाट निस्किने भनेको छ उपनिषदमा। यस कारणले तथा अर्को कारण बताएछ उत्क्रान्ति गत्या, यहाँबाट यस लोकबाट परलोक जान्छ अरे, परलोकमा जान्छ, स्वर्ग आदि लोकमा जान्छ भनेर उपनिषदले बताएछन्। यहाँबाट निस्केर त जानी भन्यो, निस्किने जानी भन्दा निस्केर गयो जानेवाला को जान्छ। हामी अल्प परिमाणमा परिचिन्छौँ, जान्छौँ यो ठाउँबाट अर्का ठाउँ जाँदा जानुपर्छ वहाँ, किनकि वो ठाउँ छैन। त व्यापक पक्ष विभु पक्षमा त आत्मा वहाँ पनि छ, जानी कसरी भयो त्यहाँ निस्केर। त उत्क्रान्ति गति शरीरबाट निस्किने परलोकमा जाने यो बताएछ। तथा आगति नाम तस्मात् लोकात् पुनरेति अस्मै लोकाय कर्मणे, स्वर्गादि लोक गएर पुण्य क्षदासम्म त्यहाँ भोगेर फेरि यहाँ कर्म गरेर फर्केर आउँछ भनेर उपनिषदले भन्छन्। तस्मात् लोकात् पुनरेति अस्मै लोकाय, यस लोकलाई उद्देश्य गरेर कर्मणे कर्म कर्तुम, फेरि कर्म गर्नुको लागि पुण्य क्षीण भयो फर्केर आउँछ भन्यो। त शरीरबाट निस्किने परलोकमा जाने तथा फेरि वहाँ पुण्य सिद्धिएपछि फर्केर आउने। त उत्क्रान्ति गति आगति यो वर्णन उपनिषद भएको हुनाले आत्मा अणु छ भनेर भगवान वेदव्यासले आत्मालाई अणुत्व सिद्ध गर्नुभएको छ। यस कारणले प्रमाण विरुद्ध
व्यास सूत्र विरुद्ध उपनिषद विरुद्ध भएको हुनाले आत्माको विभुत्व पक्षलाई खण्डन गरेको छ सिद्धान्तमा। तो जीव विभुत्वम भनियो, जीव विभुत्व ये सँगसँगै निराश गरियो। तथा सामान्य विशेष समवायन पदार्थत्व स्वीकार, सात पदार्थ स्वीकार गर्दा सामान्य विशेष समवाय यिनलाई पनि पदार्थ रूपले स्वीकार गरिएको छ। तो यो निषेध गरेछ, उनी उसका विशेषण भएर रहन्छन्, अलग पदार्थ होइनन् भनेर। तथा उपमान आदि पृथक प्रमाणत्व परिकल्पना, उपमान आदिलाई पृथक प्रमाण मान्नु। किनकि प्रत्यक्ष उसले गौतम सूत्र छ प्रत्यक्षानुमानोपमान शब्दा प्रमाणानि भनेछ सूत्रमा। तो प्रत्यक्ष अनुमान उपमान शब्द भनेर, तो उपमानलाई मान्न आवश्यक छैन। उपमानको प्रत्यक्षमा अरे अब अनुमानमा अन्तर्भाव हुन सक्छ या प्रत्यक्षमा। यस कारणले उपमानलाई पृथक प्रमाण रूपले परिगणना गर्ने यसलाई खण्डन गरिएछ। तीनै प्रमाण मानिएछ। प्रत्यक्ष अनुमान शब्द तीन प्रमाण मान्नले निर्वाह हुन्छ सब, अरू यसैमा अन्तर्भाव हुन्छन्। उपमानलाई पृथक प्रमाण मान्नु आवश्यक छैन भनेर उपमानलाई पृथक प्रमाणत्व कल्पनाको निराश गरिएको छ। तथा संख्या परिमाण पृथकत्व विभाग परत्व अपरत्व गुरुत्व द्रवत्व इत्यादिलाई पृथक गुणत्व कल्पना 24 गुण बताएछ, रूप रस गन्ध स्पर्श इत्यादि रूपले। त्यसमा यिनको पनि गणना छ 24 गुणमा, यो संख्या परिमाण इत्यादिको पृथक जो गुण रूपमा परिगणना गरेछ। यहाँ के छ, द्रव्य र अद्रव्य रूपले विभाग गरिएछ। 10 द्रव्यलाई 6 र सिद्धान्तमा अनि अद्रव्यलाई 10 मानिएको छ। यिनैबाट सबै निर्वाह हुन्छ। यसको निरूपणको जो प्रकरण होला अन्तिम प्रकरण, त्यसमा यो निर्णय हुनेछ। यसलाई विस्तारले बताइन्छ। यिनी जो छन् यति सबैलाई यो संख्या परिमाण पृथकत्व विभाग परत्व अपरत्व गुरुत्व द्रवत्व इत्यादि जो हुन् उनलाई पृथक गुणरूपले कल्पना गर्न यो निराश गरेको छ यतिलाई। तथा दिशालाई द्रव्यत्व नै स्वीकार गर्नु। पहिले नै बताइयो कि दिशा भनेको अलग पदार्थ होइन। अभी तो उपाधि सम्बन्धले आकाश नै दिशा रूपले व्यवहारित हुन्छ भनेर सिद्धान्तमा बताइएको छ। यसकारणले दिशालाई द्रव्य रूपले कल्पना गर्नु। किनकि 9 द्रव्यको कल्पनामा दिशाको पनि नाम आएको छ। पृथ्वी जल तेज वायु आकाश काल दिक् आत्म मनांश नभैव भनेर 9 द्रव्य कल्पना गर्दा न्याय वैशेषिकमा दिशालाई पनि द्रव्य रूपले कल्पना गरेको छ। यिनी सबै जो हुन् सूत्रकारादि विरुद्ध प्रक्रिया, सूत्रकार भगवान वेदव्यासको प्रक्रियादेखि विरुद्ध प्रक्रिया भएको हुनाले ती प्रक्रियाहरूलाई हामीले स्वीकार गरिँदैन, नाशमा पनि स्वीकृति। सूत्रकारको अनुकूल भएका पदार्थ निरूपणमा सहयोगी भएका यति पदार्थहरूलाई त मानिएको छैन विषयलाई। सूत्रकारको विरुद्ध भएका जति अहिले परिगणना गरिए तिनीहरूलाई हामीले स्वीकार गर्दैनौँ, त्यसलाई निराश गरेको। अविरुद्धानि त स्वीक्रियन्ते, जो सूत्रकारसित विरुद्ध छैनन् तिनी सबैलाई त न्यायमा प्रतिपादन गरेका सबै हामीले स्वीकार गरिन्छ। यस कारणले त्यो वचनसित विरोध हुँदैन। काणादम पाणियम छ सर्वशास्त्रोपकारममा आवश्यक जति त्यसमा लिएछ। निराश भनेको सबैको खण्डन गरेको होइन, जति युक्त छ युक्तियुक्त छ त्यसलाई स्वीकार गरेछौँ। अतः त्यस वचनसित कुनै विरोध छैन। अविरुद्धानि त स्वीक्रियन्ते, विरुद्ध सूत्रकारका विरुद्ध चाहिँ छन् त्यसलाई हामीले मान्दैनौँ, निराश गरिन्छ। जति अविरुद्ध छन् विरोध राख्दैनन् त्यसलाई स्वीकार गरिन्छ। यस कारणले ऊपर उद्धृत जो काणदम पाणियम छ भन्ने वचन हो त्यससित नविरोध, विरोध छैन। यस प्रकारले यो पहिलो अवतार पूर्ण हुन्छ। बाधुल वंशीय जो श्री महाचार्य का प्रथम शिष्य श्रीनिवास दास द्वारा रचित जो यतीन्द्रवतीका दिव्यनाम गरेको शारीरिक परिभाषा हो, वेदान्त परिभाषा, त्यो परिभाषाको प्रत्यक्ष निरूपण पूर्ण हुन्छ। अब यस पछाडि
भगवान को 10 अवतार अनुसार यहाँ उसका निर्णय गर्ने वाला यहाँ पनि 10 अवतार छन्। द्वितीय अवतार आरम्भ हुन्छ अब, जसको नाम हो अनुमान। अथ अनुमानम निरूप्यते, अनुमानको निरूपण गरिन्छ। अनन्तर प्रत्यक्ष निरूपणको अनन्तर अनुमानको निरूपण गरिन्छ। व्याप्यस्य व्याप्यत्वानुसन्धानात् व्यापक विशेष प्रमिते अनुमिते तत्कारणम अनुमानम। अनुमान गर्दा एउटा व्याप्य हुन्छ, एउटा व्यापक हुन्छ। व्याप्यद्वारा व्यापकको सिद्धि गरिन्छ। व्यापक हुन्छ साध्य, व्याप्य हुन्छ हेतु, हेतुद्वारा साध्यको सिद्धि गरिन्छ। तो व्याप्यस्य माने हेतुको, व्याप्यत्व अनुसन्धानात् यो साध्यका प्रति व्याप्य छ भनेर अनुसन्धान गर्नले व्यापक विशेष प्रमिति, व्यापक जो साध्य हो हेतुका प्रति व्यापक भएको त्यो व्यापक विशेषको प्रमिति माने जो ज्ञान हुन्छ उसलाई अनुमिति भन्छन्। तत्कारणम, त्यो अनुमितिको कारणलाई अनुमान भन्छन्। यसकारणले तर्क संग्रहमा लेखिएको छ अनुमिति कारणम अनुमानम। अनुमितिको लक्षण गरिहाल्यो। अब यसलाई घटाइन्छ। अग्निको स्थलमा प्रसिद्ध स्थल छ अग्नि र धूमको स्थलमा, धूमद्वारा अग्निलाई साथ दिन्छ। यो प्रसिद्ध, अरू पनि अनुमानका विषय हुन्छन्, परन्तु प्रसिद्ध रूपले पहिले सम्झाउँदा धूम र अग्निको नै बताइन्छ व्यापी व्यापक भाव। त्यही यहाँ से घटाइँदैछ। व्याप्यस्य माने धूमस्य, व्याप्य जो धूम हो त्यो धूमलाई अग्नि व्याप्यत्व अनुसन्धानात्, धूमको यो अग्निको व्याप्य हो, अग्निका प्रति यो धूम व्याप्य छ भनेर यस प्रकारले अनुसन्धान गर्नले व्यापक विशेष प्रमिति भनेको बन्ने प्रमिति, व्यापक विशेष के हुनु हो बन्ने हो, अग्नि भयो। त्यसको प्रमिति, त्यसको ज्ञान हुनु भयो यो अनुमिति। जो माथि बोलाएको थियो पंक्ति त्यसलाई यहाँ घटाइँदैछ। व्याप्यस्य माने धूमस्य, अग्नि व्याप्यत्व अनुसन्धानात्, कसको व्याप्य, कसका प्रति व्याप्य भन्दा अग्निका प्रति व्याप्य। तो अग्निको प्रति यो व्याप्य छ भनेर यसरी अनुसन्धान गर्दा अनि व्यापक विशेष, व्यापक विशेषको हो त व्यापक विशेषको साध्य विशेषको प्रमिति माने ज्ञान हुनु भनेको बन्ने प्रमिति। व्यापक विशेष हुनु भयो धूमका प्रति विशेष बन्ने हो, त्यो बन्नेको प्रमितिलाई भन्यो अनुमिति। त्यसको कारण अनुमान हुन्छ। व्याप्य के हो, व्यापक के हो भन्दा व्याप्य र व्यापकको लक्षण गर्दैछ। अब अनधिक देश काल नियतम व्याप्यम अन्यून देश काल वृत्ति व्यापकम। जो अधिक देश अधिक कालमा नियमेन रहँदैन त्यसलाई भन्छन् व्याप्य। जो अन्यून देश काल वृत्ति, हेतु जहाँ जहाँ रहन्छ, धूम जहाँ जहाँ रहन्छ त्यसदेखि कममा नरहनु, धूम भएको सबै ठाउँमा रहनु, त्यो भन्छ व्यापक। व्याप्यस्य भनेको जस्तै पर्वतो वन्यमान भन्छौँ, धूमात अनुमान गरिन्छ। पर्वतो वन्यमान धूमात गर्दा धूम के हो व्याप्य हो, अग्नि हो व्यापक। अहिले व्याप्य बताए वो बताइन्छ हेतु। तो व्याप्यको लक्षण गर्दा के भन्यो, अधिक देश काल भनेको जहाँ साध्य रहँदैन। यहाँ के छ त भन्दा साध्य छ अग्नि, जसलाई व्यापक हामीले बनाउँदैछौँ, और धूम छ हेतु, त्यसलाई साधन पनि भन्छन्, और त्यो हो व्याप्य। तो यहाँ बताइन्छ अनधिक देश काल। अनधिक माने अधिक देश के हुन्छ काल भन्दा जहाँ अग्नि रहँदैन, जुन देशमा अग्नि रहँदैन, जुन कालमा जुन देशमा अग्नि रहँदैन त्यहाँ धूम रहनु भएन अग्नि नभएको ठाउँमा। क्योंकि व्यापक जहाँ रहँदैन व्याप्यले पनि नरहनुपर्छ, तब व्याप्य व्यापक भाव हुन्छ। अनधिक अधिक देश काल हुन्छ कहाँ भन्दा जहाँ साध्य अग्नि रहँदैन। तो अनधिक देश काल साध्य
व्यापक रहेको देशदेखि अधिक देश अधिक कालमा नियमेन नरहने जो छ उसलाई व्याप्य भन्छन्। अन्यून देशकाल वृत्ति व्यापकम, जतिमा जहाँ साध्य रहँदैन त्यहाँ हेतु नरहनु त्यसलाई सदहेतु भन्छन्। व्यापक जहाँ रहँदैन त्यो ठाउँमा हेतु रहेन भनेपछि त्यसलाई सदहेतु भन्छन्। त्योदेखि अधिक देशमा रहन्छ भने त्यसलाई भन्छन् असदहेतु। व्याप्य र व्यापक भाव जसको बनाइन्छ उसमा व्यापक जहाँ रहँदैन त्यस देशकालमा व्याप्य नै रहन हुँदैन। यो बताइयो। तो यहाँ यसरी पनि भन्न सकिन्थ्यो कि अल्प देशकाल वृत्तित्व व्याप्यम अधिक देशकाल वृत्तित्व व्यापकम पनि भन्न सकिन्थ्यो। परन्तु व्याप्ति दुई प्रकारको बताइन्छ। एक समव्याप्ति नाम गरेको पनि व्याप्ति छ, त्यसमा पनि लक्षण जाओस् भनेर यहाँ यसरी बताइन्छ। समव्याप्ति माने जहाँ साध्य रहन्छ पुरा साध्यवारीमा रहनेवाला पनि हेतु हुन्छ, त्यसलाई समव्याप्ति भन्छन्। विषम व्याप्तिमा साध्य जहाँ छ त्यहाँ सबै ठाउँ रहँदैन हेतु, और समव्याप्तिमा जहाँ साध्य रहन्छ त्यहाँसम्म हेतु पनि रहेको हुन्छ। त त्यसमा पनि लक्षणको समन्वय गर्नलाई यस प्रकारले लक्षण गरिएको छ। अनधिक देशकाल, अनधिक भनेको मतलब साध्य जहाँ जहाँ छ जुन देशकालमा त्यहाँसम्म रहन्छ, त्यसदेखि अधिकमा रहनु भएन। तथा अन्यून देशकाल वृत्ति हेतुमति सर्वत्र र विद्यमानत्व, जहाँ जहाँ हेतु छ त्यहाँ त्यहाँ रहनु। जस्तै हेतु हामीले बनाएका छौँ धुमलाई भनेले जहाँ जहाँ धुम छ त्यो धुम रहने ठाउँमा बनिरहनु पर्यो। यो भयो अन्यून देशकाल वृत्ति। त्यहाँभन्दा कम रहेन, धुम भएको ठाउँमा जहाँ जहाँ धुम छ त्यहाँ सर्वत्र रहनु पर्यो। त्योभन्दा कम रह्यो भने त्यो साध्य हुन सक्दैन, त्यहाँ व्यापकता हुँदैन उसको। अन्यून देशकाल वृत्ति व्यापकम, पूरा व्याप्य रहने हेतु रहने पूरा देशकालमा रहनु पर्यो। त्योभन्दा न्यून अल्प देशकालमा रहनु भएन। त्यसलाई भन्दा हामीले भन्छौँ हेतुमति सर्वत्र वर्तमानत्व साध्यम व्यापकम। जहाँ रसोईघर पर्वत जहाँ जहाँ धुवा रहन्छ, यो त धुवा र बन्नेको एउटा बताएको उदाहरण रूपले। त्यसको तात्पर्य कि हेतु जहाँ जहाँ रहन्छ वहाँ साध्य पनि रहनु पर्यो, रह्यो भने त्यो व्यापक हुन्छ। तदिदम अविनाभूतम व्याप्यम तत्प्रतिसन्धि व्यापकम। यो लक्षण गर्दैछ। यसलाई अब भोलिको प्रवचनमा हामीले यसलाई प्रस्तुत गर्नेछौँ। लक्षणभरि भनिराखौँ। तदिदम अविनाभूतम व्याप्यम तत्प्रतिसन्धि व्यापकम तेन निरुपाधिकतया नियत सम्बन्धो व्याप्ति इत्युक्तम भवति। यसको व्याख्या अब अलि विस्तारले चाहिन्छ, यसकारणले भोलि यसलाई विस्तार रूपले हामीले प्रवचन गर्नेछौँ। आजलाई यहाँ नै विश्राम दिन्छ। श्री हरये नमः। श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। बंद। अब के लेख्ने आज